च्यानललाई लाइक शेयर सब्स्क्राइब सबै गरिदिनु होला सबैजनाले हेरेर धेरै धेरै धन्यवाद दाजु भ्यालेन्टाइन डे भनेको के बुझ्नुहुन्छ तपाईँ गर्लफ्रेन्ड बोयफ्रेन्डको प्रेमीहरूको एउटा भ्यालेन्टाइन भन्छ तर मेरो भ्यालेन्टाइनको चाहिँ मिनिङ चाहिँ अर्कै छ अब इट डजन्ट ह्याज टु बी हुन्छ नि कपल्सहरूको मात्रै हुँदैन भ्यालेन्टाइन भनेको एक्सप्रेस गर्ने हो आफ्नो लभ टुवर्ड्स एनी वान यु नो यु इभन युर मम आफ्नो कोही हुन्छ साथीहरू हुन्छ कोही के हुन्छ त्यही एक्सप्रेस हो भ्याले एउटा भ्यालेन्टाइन भनेको जस्ट एउटा स्पेसल डे हो विच इज त्यो दिन त यसो एकखेप फ्याँक्यो हुन्छ नि अर्कै माया गरिन्छ साह्रो छ है केटी र केटा साथी होइन हजुर भनेपछि फेब्रुअरी 15 चाहिँ भ्यालेन्टाइन डे मनाइन्छ हजुर साह्रो छ है यो हाम्रो कार्यक्रम हो यसलाई सब्सक्राइब गरिदिनु यसलाई सब्सक्राइब गरिदिनु माघे सङ्क्रान्ति कति गते पर्छ चाहियो मलाई तिनवटा केटी फेरि फेरि एदेखि बी आउँछ भने जेडदेखि के आउँछ जेडदेखि एनी आउँछ जेडदेखि असार आउँछ अनि साउन आउँछ तरुल चाहिँ खाइन्छ तर धान चाहिँ छैन आयो